Investment in finance is not just about number in the screen. Hi, I am Amit Pyakurel. I am head of Investment and Finance program at KCM. I have been associated with Kathmandu College of Management for past 2 years, and also with my financial research background and being a CFA charter holder, I have always given a priority to link the theory with the practical world of investment and finance. At KCM, we try to link those theoretical knowledge with the world of investment and finance, with trading, investment, portfolio management specifically, because investment and finance is not just about number in the screen, as you all know. It is also about identifying opportunity, about creating impact in a society, and creating a value that is not just useful for individual but also to his or her surrounding. We recently had an agreement with Chartered Alternative Investment Association, CAIA. We are also trying to bring a lot of practical world knowledge to our students, where our students are exposed to the world of alternative investment. KCM को स्टुडेन्टहरूले चाहिँ अब बाहिर पनि मेनी रिसर्च अर्गनाइजेसन्स भयो हैन, पोर्टफोलियो म्यानेजमेन्ट फर्महरू भयो, त्यस्तो कम्पनीहरुमा इनरोल भएर चाँडै ग्रो गरेको धेरै इन्स्टान्सेसहरु पनि छ हामीहरुसँग। सो त्यो कसरी सम्भव भयो भन्दा उनीहरूले जसरी कलेजमा हामीले प्रिपेयर गरेको छौं, 4 वर्षको टाइममा उनीहरूले प्र्याक्टिकल नलेजदेखि लिएर थ्योरिटिकल नलेजलाई जसरी ब्रिज गर्छ र त्यो कुराहरू उनीहरूले एभ्री इयर हाम्रो इन्टर्नशिप प्रोग्राम पनि अवेलेबल छ र यस्तो एक्सपिरियन्समा उनीहरूले खाली एउटा जेनरल वर्क नगरिकन उनीहरूले आफूले पढेका लेखेका कुराहरू पनि त्यहाँनिर एप्लिकेसन गर्ने, प्लस ती अर्गनाइजेसनमा सिकेका ग्याप भएको कुराहरू चाहिँ फेरि कलेज म्यानेजमेन्टमा आएर सेयर गरेर पनि त्यसमा अपग्रेड गरेका छन्। त्यो भएकोले चाहिँ उनीहरूले रियल वर्ल्डमा जब उनीहरू जान्छन् आफ्टर ग्रेजुएसन, उनीहरूलाई त्यसले चाहिँ धेरै नै सहयोग गरेको पाउँछौँ हामी। सो फाइनेन्स इन्भेस्टमेन्टमा केही मिसकन्सेप्सनहरू पनि छ हैन। एउटा त हामीले एउटा सटल डिफ्रेन्सेस चाहिँ फाइनेन्स र एकाउन्टिङमा पनि छ। अर्को कुरा, फाइनेन्स भनेपछि खालि ट्रेडिङतिरबाट मात्र फोकस हुन्छ धेरैको हैन, जुन पुरा पिक्चर त्यसले क्रिएट गर्दैन। फाइनेन्समा तपाईले विभिन्न अवसरहरूको खोजी गर्ने, त्यो अवसर क्रिएट गर्ने र त्यसमा टाइममा एक्ट गर्ने हैन, त्यसभित्र रिस्क म्यानेजमेन्टको पाटो हुन्छ। त्यो कुराहरूलाई तपाईले टेक्निकली ह्यान्डल गर्ने, साउन्ड वेमा ह्यान्डल गर्ने लगायतका कुराहरू चाहिँ फाइनेन्स इन्भेस्टमेन्ट प्रोग्रामबाट स्टुडेन्टहरूले सिकिरहेको हुन्छ हैन, जुन चाहिँ खालि नितान्त एउटा ट्रेडिङ पोइन्ट अफ भ्यू मात्र हेर्दाखेरि चाहिँ एउटा लिमिटेड त्यसले चाहिँ स्पेस देखाइरहेछ, जुन चाहिँ सही होइन जस्तो लाग्छ।